नमस्कार। यो कार्यक्रम 365 दिन अर्थात एक वर्ष पूरा भएर दोस्रो वर्षमा सुरुवात आज भएको कारणले यस सन्दर्भमा रूपन्देही एफएमको स्टेसन म्यानेजर श्री शङ्कर प्रसाद पाण्डेज्यूलाई यो यस सन्दर्भमा आफ्नो मन्तव्य प्रस्तुत गर्न हुनलाई म अनुरोध गर्दछु। हजुर, धन्यवाद यहाँलाई। आदरणीय श्रोता महानुभाव, यति बेला हामी रूपन्देही एफएम 102 MHz को दिवाकालीन प्रसारणमा छौँ र यो प्रसारण अन्तर्गत यति बेला हाम्रो कार्यक्रम रूपन्देही एफएम 102 MHz हरेक दिन यसै समयमा प्रसारण हुने यो कार्यक्रम आत्मज्ञानको दैनिक प्रस्तुति कार्यक्रम अखण्ड सुख हरेक दिन यही समयमा सुन्दै आउनुभएको छ। यो कार्यक्रम एक वर्ष पुरा गरेको छ यो कार्यक्रमले। आजको यो एक वर्ष पुरा गरेको उपलक्ष्यमा सम्पूर्ण श्रोता महानुभावलाई यो अवसरमा म शुभकामना दिन चाहन्छु। श्रोताहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। पक्कै पनि यो कार्यक्रम धार्मिक कार्यक्रम हरेक दिन कुनै दिन पनि कुनै बर्खा घाम पानी जाडो कुनै पनि मौसमले यसलाई फरक पारेन। हरेक दिन निरन्तर रूपमा यो कार्यक्रम आत्मज्ञानको दैनिक प्रस्तुति अखण्ड सुख हरेक दिन प्रसारण हुँदै आइरहेको छ। यो 365 दिन अर्थात् एक वर्ष पुरा गरेको यो अवसर छ। पक्कै पनि श्रोता महानुभाव, यो कार्यक्रम रूपन्देही एफएम 102 MHz हरेक दिन यो समय र यो बाहेक अन्य एफएम का स्टेसनहरूबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुनेछ। श्रोताहरूले पाल्पामा श्रीनगर एफएम, त्यसै गरी बुटलमा मुक्ति एफएम, त्यसै गरी नवलपरासीमा परासी एफएमबाट पनि यो कार्यक्रम प्रसारण हुने गरेको छ। सम्पूर्ण त्यस क्षेत्रका आदरणीय श्रोता महानुभावहरूप्रति पनि म यो कार्यक्रमको मार्फतबाट यो एक वर्ष पुरा गरेको यो सु अवसरमा यो उपलक्ष्यमा समस्त श्रोता महानुभाव शुभचिन्तकहरूप्रति म आभार व्यक्त गर्दछु र यो कार्यक्रमलाई निरन्तर रूपमा खटेर कार्यक्रम प्रस्तुत अखण्ड सुख केन्द्रका संस्थापक अध्यक्ष अद्वैत प्रदीप बलरामजीसी सरस्वतीज्यूबाट यो कार्यक्रमलाई जुन खालको एकदम लगनशीलले आफ्नो निरन्तरता दिनुभएको छ, यो कार्यक्रमलाई मेहनत रूपमा यहाँसम्म ल्याइपुर्याउनु भएको छ, अबका दिनमा पनि यो कार्यक्रमले निरन्तरता पाओस्, यो कार्यक्रमको म सफलताको कामना गर्दछु र उहाँको प्रगतिको कामना गर्दछु। यो कार्यक्रमले निरन्तर रूपमा सधैँभरि अगाडि बढोस् म शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार। फेरि पनि नमस्कार। सर्वप्रथम यो कार्यक्रम एकदम सेवामुखी रूपमा बिना आर्जनमुखी निःशुल्क रूपमा जुन सञ्चालन निस्वार्थ भावले संसारकै क्षेत्रमा परोपकारको उद्देश्यले जुन सञ्चालित एक वर्षदेखि निरन्तर दैनिक रूपमा हुँदै आइराखेको छ। यस सन्दर्भमा सर्वप्रथम रूपन्देही एफएमका सञ्चालक परिवारका साथै रूपन्देही एफएम रेडियोका स्टेसन म्यानेजर श्री शङ्कर प्रसाद पाण्डेज्यूलाई र उहाँको सहयोगी टिम सहितलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसको साथसाथै यो कार्यक्रम सुरु भएपछि यो रेडियोमा सुरु भएपछि अनि लगत्तै बुटोल सामुदायिक मुक्ति एफएमबाट प्रसारण हुन गयो, त्यो पनि निःशुल्क रूपमा परोपकारको रूपमा सेवामूलकको रूपमा। त्यसकारणले त्यो मुक्ति एफएमको सञ्चालक परिवारको साथसाथै मुक्ति एफएमको स्टेसन म्यानेजर कल्पना तिवारीज्यू लगायत उहाँका सहकर्मीहरूका साथ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी त्यसपछि यो परासी रेडियो कार्यक्रमबाट यो प्रसारण हुन गइराख्यो, त्यही रूपमा त्यही प्रक्रियाबाट र अहिले हाल त्यहाँ 2:45 हुन गइराखेको छ। त्यो परासी एफएमको सञ्चालक परिवार लगायत रेडियो परासीको स्टेसन म्यानेजर श्री विकास अधिकारीज्यू लगायत उहाँको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु हरेक सहयोगको लागि। र यो कार्यक्रम प्रसारण बुटोलमा हरेक दिन 3:15 देखि 3:30 त्यहाँ भइरहेको छ।
र यसपछि लगत्तै पाल्पा जिल्ला तानसेन श्रीनगर एफएमबाट यही रूपमा त्यहाँ प्रसारण भइराखेको छ। त्यो श्रीनगर एफएमको सञ्चालक समिति परिवार लगायत श्रीनगर एफएमको स्टेसन म्यानेजर श्री देव पचभैयाज्यू र उहाँका सहयोगी साथीहरू लगायत सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो जो कार्यक्रम सञ्चालन एक वर्षदेखि निरन्तर हुँदै आइराखेको छ, यसको आधार हो संसारको सर्वप्राचीन वैदिक धर्म र दर्शनहरूमा सर्वोत्तम वेदान्त दर्शनको आधारमा नै यो सञ्चालन भइराखेको छ। अर्थात् मुख्य ग्रन्थहरू वेद, ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद, यसको सार वेदान्त अर्थात् उपनिषद् जो 108 भन्दा बढीमा छन् त्यसको आधारमा, साथसाथै ब्रह्मसूत्रको आधारमा, यसको साथसाथै 18 पुराण 18 उपपुराणहरू छ यसको आधारमा, साथसाथै महारामायणको आधारमा, महाभारतको आधारमा, यसै गरिकन भगवान् वशिष्ठका उपदेशहरूमा आधारित, यसै गरिकन भगवान् शिवका अवतारी शङ्कराचार्यको उपदेशहरूको आधारमा, यही प्रकारले भगवान् श्रीकृष्णबाट दिइएको गीताको श्रीमद् भगवद् गीताको आधारमा, यसै गरिकन भगवान् श्रीरामबाट भनिएको जो श्रीराम गीता छ त्यसको आधारमा, अर्थात् सारांशमा वैदिकमा जो 3 प्रस्थान छन् श्रुति, स्मृति र न्याय, यी सम्पूर्णको आधारमा यो कार्यक्रम सञ्चालन भइराखेको छ। र यो कार्यक्रमहरूको साथ सम्पूर्ण ग्रन्थहरू, सम्पूर्ण सनातनी महात्माहरूको उपदेशहरूको जो सार छ, छोटकरीमा के छ भन्दाखेरि भएको वस्तु परमात्मा मात्रै हो, परमात्मा मात्रै भएको हुनाले सबैको वास्तव स्वरूप परमात्मा नै हो। परमात्मा हामी सबैको स्वरूप वास्तवमा हो, तापनि हामीले भुलेको हुनाले, बिर्सिएको हुनाले र हामी लाखापाख लागेको हुनाले र साह्रै दुःख पाएको हुनाले, किनकि जन्म मृत्यु, बुढापा, रोगव्याधि हरेक जीवनमा झेल्नै पर्ने र अत्यन्त कष्टदायी भएको हुनाले यसको निकास अरू कुनै प्रकारले स्थायी रूपमा कहिले पनि नभएको र केवल निकासको स्थायी सूत्र केवल परमात्मा मात्रै भएको हुनाले, अर्थात् परमात्मामा फेरि हामी जाग्नुबाट, बिर्सिएको परमात्मालाई फेरि सम्झनुबाट, परमात्मामा रहिरहनुबाट नै हाम्रो सदाकाल सबैको, संसारका हामी सबैको स्थायी सुख शान्ति सधैँका लागि निश्चित रूपले हुन्छ। अब यसको लागि परमात्माको अनुभव गर्नको लागि मुख्य 2टा बाटो छन्। एउटा बाटो भगवान् वशिष्ठले भन्नुभएको अनुसार छ भने अर्को, दोस्रो बाटो भगवान् शङ्कराचार्यले भन्नुभएको बाटो छ। भगवान् शङ्कराचार्यले साक्षीको बाटो देखाउनु भयो परमात्मा पुग्नलाई, अर्थात् यो जो शरीर संसार जो सञ्चालन भइरहेको छ, दुःख सुख हामीले जो बेहोरिरहेका छौँ, यी सबलाई जान्नेवाला, यी सबलाई प्रकाश गर्नेवाला, यी सबदेखि अलग्गै लगातार निरन्तर रहिराखेको जो साक्षी हो, जो साक्षी चैतन्य हो, जो हो त्यसलाई अनुभव गरेर, त्यसलाई जानेर, त्यसलाई लिएपछि, त्यसपछि मात्रै परमात्मा रूप ब्रह्मलाई अर्थात् परमात्मालाई हामीले साक्षात् पाउन सक्छौँ र परमात्माको सदाकालको लागि स्थिति हुनसक्छ भनिकन यो साक्षीको ज्ञानपूर्वक, अर्थात् जस्तो दृष्टान्तमा हामी काठमाडौँ प्लेनबाट जानुपर्छ भने हामी पहिला त हामी स्टेसनमै पुग्नु पऱ्यो, भैरवको हवाई ग्राउन्डमै पुग्नु पऱ्यो, किनभने काठमाडौँ पुग्नलाई त पहिला त हामी हवाई ग्राउन्डमै पुग्नु पऱ्यो। त्यहाँ पुगेपछि त हाम्रो प्राय निश्चित हुन्छ नि काठमाडौँ पुग्नु,
त्यस्तै हरेक ग्राउन्डमा पुग्नु भनेको साक्षीमा रहनु, साक्षीलाई जान्नु, साक्षीमा रहेपछि साक्षीलाई जानेपछि परमात्मामा पुग्नु प्राय निश्चितै हुन्छ। यसमा कुनै दुविधा हुँदैन, शङ्का हुँदैन। जसरी भैरवाबाट काठमाडौँ प्लेनबाट जानुपर्छ भने हामी एयरपोर्टमा टाइममा पुग्यो भने निश्चित रूपले हाम्रो काठमाडौँ पुग्नु प्राय निश्चितै हुन्छ। त्यस्तै अब काठमाडौँ जस्तै परमात्मा अनि भैरवको हरेक ग्राउन्ड जस्तो साक्षीको ज्ञान, हामीहरूको स्थिति भन्नाले हामी जहाँ जस्तो अवस्थामा छौँ त्यो अवस्थाबाट हामीहरू चाहिँ जस्तो काठमाडौँमा पुग्नलाई हामी एयरपोर्टबाट प्लेनको साधनले पुग्न सक्छौँ, त्यस्तै गरी साक्षीको ज्ञानबाट हामीले परमात्मा निश्चित रूपमा पुगेर हामी सदा रहिरहन सक्ने हुन्छौँ। त्यो अमर पद हो, परिपूर्ण पद हो, त्यो मुक्ति पद हो, त्यो स्थायी सुखको स्रोत हो, त्यो संसारका सबैलाई निश्चित रूपले सम्भव छ। यो चाहिँ नि साक्षीपूर्वक जानिने प्रक्रिया हो जो शङ्कराचार्यले बताउनु भयो। र अर्को जो प्रक्रिया हो त्यो वासिष्ठले बताउनु भएको के छ भने त्यसमा सिधै बताइदिनु भएको छ उहाँले। जस्तो दशरथ पुत्र श्री रामचन्द्रजीलाई बताउनु भयो वासिष्ठले, ठिक त्यस्तै वासिष्ठले संसारका हामी सबैलाई सिधै परमात्मामा पुग्ने तरिका पनि बताइदिनु भएको छ। त्यो हो के हो भन्दाखेरि यहाँ उहाँले भन्नुहुन्छ तिम्रो वास्तव स्वरूपै सिधै परमात्मा हो, आफूलाई परमात्मा हो भनेर जान सिद्धियो कुरा। जस्तो दृष्टान्तमा आफ्नो घाँटीमा सिग्री थियो तर भुलले हराएको भन्ने हामीलाई भयो र हामी धेरै भौतारियौँ। एकजना देख्ने मान्छेले किन भौतारिएको, किन यस्तो रोएको कराएको भन्दा सिग्री हरायो, होइन तपाईँ घाँटीमा तपाईँ सिग्री देखेर छामेर हेर्नुहोस् त भन्दाखेरि छाम्ने बित्तिकै त पाइहाल्यो। हुनाले त्यस्तै हामीले चाहिँ नि घाँटीमा सिक्री सधैँ छ तर हामीले भुलले हरायो भनेर हामी भौतारिएका छौँ, दुःख चिन्ता डरमा हामी परेका छौँ, सुख शान्ति हामीले गुमाएका छौँ। तर हामीले फेरि त्यो उसलाई सज्जनको उपदेशलाई लिएर घाँटीमा छाम्ने बित्तिकै त हामीले सिक्रीको साक्षात्कार गरिहाल्छौँ र सबै सुख हामीलाई प्राप्त सिधै हुन्छ, दुःख चिन्ता डर त्यस किसिमको सबै तत्कालै हराइहाल्छ। ठिक त्यस्तै सिक्री जस्तै परमात्मा सधैँ छ, हामीले भुलेका छौँ, त्यसलाई हामीले चाहिँ नि शास्त्र सज्जनले देखाएको उपदेशलाई हामीले सिरोपर गरेर श्रद्धापूर्वक हामीले मान्ने बित्तिकै सुषुप्ति सन्धिकाल आदिको आधारबाट हामीले जब यो शुद्ध चैतन्य रूप परमात्मालाई आफ्नो वास्तव स्वरूप हो भनेर हामीले चाहिँ त्यसलाई याद गर्ने बित्तिकै, भुलेको जो परमात्मालाई याद गर्ने बित्तिकै, भुलेको आफ्नो अविनाशी सच्चिदानन्द स्वरूपलाई याद गर्ने बित्तिकै हामीले साक्षात् अनुभव गर्न संसारका हामी सबैले निश्चित रूपमा सकिरहने हुन्छौँ र यसरी हामीले साक्षात् परमात्मा रूपले अनुभव गर्न सबैले सदाकाल गर्न सक्ने हुन्छौँ। यसरी परमात्मा पाउनलाई सिधै परमात्मालाई अनुभव गरेर वासिष्ठ अनुसार र अर्को शङ्कराचार्य अनुसार साक्षीपूर्वक योगपूर्वक पनि हामीले गर्न सक्छौँ। यी दुवै तरिकाले हामीले परमात्माको साक्षात् गरेर हामी सबैको जीवन धन्य गर्न सक्छौँ, कृतार्थ बन्न सक्छौँ, सधैँको लागि सुख शान्तिको अवसर हामी आफैले बनाउन सक्छौँ। यही सबैप्रति हार्दिक शुभकामना प्रकट गर्दै यस विषयमा आगामी दिनहरूमा जोरदार रूपले प्रसङ्ग अगाडि बढाउँदै जानेछु भन्ने वाचा गर्दै सबैसँग सबैलाई हार्दिक धन्यवाद दिँदै सबैसँग बिदा लिन्छु र फेरि भोलि प्रस्तुत हुनेछु। तबसम्मलाई अद्वैत प्रदीप र हामी सबैलाई बिदा दिन भन्न निवेदन गर्छु। नमस्कार।